चिमली लोचन दीर्घ काल तपमा खोले रसंतिका नास्ती सुंदर ताल ले पवन मा देखी फुले की लता बिरसे जई भन को तिमी यति भनी गौरी रुलाई कन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याण को चुम्बन चम्किन्थे अघि स्वर्ण काल महिमा पूर्वी आकाशमा गम्किन्थे सपना समान घनमा बुट्टाहरू बान्किला आँखामा खगको परिकन तिनै गाना बनी गुज्दथे त्यो आभा भर भारती भरतको यो भारत आकाशमा मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको हाम्रो भारत वर्षको उदयको है म प्रभासारको जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झिँदै फर्के लान्दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै बिर्सेका पुरुखा रुखा हृदयका सुखा झिना सन्तति हामी दुर्बल रुग्ण खार लखनी हाल्दा सबै सम्पत्ति फालेका कलिकाल कल्मश बलि गर्दा सधै खलबली श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौ निजानै ढली आफैलाई चिनाउने रस दिने प्राचीन सम्झाउने मिठा व्यञ्जन ल्याउने धन हुने संसार ब्युझाउने चिन्ता दूर भगाउने समय नै स्वर्णाव फर्काउने ज्ञानीले पनि गाउने प्रिय कथा आनन्द वर्षाउने गाउँ आज भनी लिए कलमको वीणा यसो हातमा चल्थ्यो हात कहाँ कठ्याङ्ग्रिन गयो अज्ञानका रातमा काप्यो थुर थुर चाल बिग्रिन गयो बिग्रेर झङ्कार यो हुङ्कारेर अहम् महाषठ मना को मूर्ख टङ्कार भो माटो हो हुन त तथापि गहिरा आँखा हुने सज्जन दाना सुन्दर स्वर्णका झलझली देख्लन् गुडेका कण जो आयो तर बर्सी घन घटा कालो निलो बाटयो जो जो ल्याउँछ सो बिनी बिनी लिनी सौजन्यको सोख हो आँखालाई नभोजयो झिलिमिली मिठो नयो कानमा गाना षड्पदको छ श्रेष्ठ कविको यो कल्पनोद्यानमा नामै मात्र पवित्र मित्र यसको के भित्र होला तर यस्ता क्षुद्र दरिद्रका हृदयका दारिद्र्यका चित्र छन् यात्री आज बनु अतीत युगका सम्झौँ त त्यो भारत बिउझाउँ त सुषुप्त भाव अघिका पर्दा लगाउँ यता यो कोलाहल बिर्सिउँ मृतकको यो नामको जीवन पाल्नु सज्जन वृन्द यो रसिकको मिठो छ वृन्दावन छोटो दैनिक जिन्दगी न घटना झन्धुलीले धुस
पश्चाताक नफालिएर छ सदा अन्धो नभई सुन्दर सासै फेर्नु छ वर्तमान नमिले यो भूतको आड्यता हामी दिन रहिन बन्नु छ भने लेखी पुरानो कथा।